नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सरकारबाट बाहिरिने निर्णय, सरकारलाई दिएको समर्थन भने कायमै, संचार माध्यमहरूले आफूलाई निरन्तर खेदेको सभापति लामिछानेको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि पनि सत्ता सहयात्री दलहरूको एकतालाई बचाइराख्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग थप छलफल गर्नुहुने। राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकलाई माघ 27 गते सम्बोधन गर्नुहुने। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्यालको एक मात्रै उम्मेद्वारी, कांग्रेस लगायत अन्य दलहरूले अर्याललाई नै समर्थन गर्ने। ललितपुरको गुवारकोमा सड़कमाथि ओभरपास सड़क निर्माणको काम केही दिनभित्रै शुरू हुँदै डिजाइन पारित हुने बित्तिकै काम शुरू गरिने सड़क विभागको भनाई। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन, पूर्व सेना प्रमुख समेत रहनुभएका मुशर्रफको निधनमा सेनाद्वारा पनि समवेदना व्यक्त। र बांग्लादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलमा नेपालको पहिलो जित, भुटान 4-0 गोल अन्तरले पराजित। नेपालले अन्तिम खेल पर्सि भारतसँग खेल्ने। समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभापति रवि लामिछानेलाई मन्त्री नबनाउने र सो पार्टीलाई गृह मन्त्रालय नदिने सन्देश दिए लगत्तै सो पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको हो। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन यथावत राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको छ। आइतबार बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सो निर्णय गरेको हो। पार्टीको निर्णयका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाउने निर्णय गरेको भए पनि सरकारलाई समर्थन जारी राख्ने जानकारी गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। पत्रकार सम्मेलनमा सभापति लामिछानेले आफूले अमेरिकी राहदानी र नागरिकता नत्याग्दै नेपाली राहदानी लिएको स्वीकार समेत गर्नुभयो, तर आफूले त्यसको दुरूपयोग नगरेको उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा उहाँले अमेरिकाबाट नेपाल बस्ने गरी फर्किएपछि नेपालमा बसोबास गर्दा चाहिने कागजहरू बनाएको बताउनुभयो। सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनः प्राप्ति गर्नुपर्ने भनिसकेपछि यद्यपि त्यो नागरिकताको नम्बर त्यही हो, त्यो नागरिकताको जारी मिति त्यही हो, के पनि फरक छैन। त्यही जारी मिति, त्यही नम्बर, लगभग आधा 1-2 घण्टामा त्यो काम पनि सकिएको हो। तर पनि मैले त्यही पासपोर्ट पनि लगेर बुझाइदिएको छु कि मेरो यसरी नागरिकता रद्द भयो भनेर सर्वोच्च अदालतको निर्णय अनुसार बुझाइदिएको छु। सभापति लामिछानेले उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा नजाने समेत जानकारी दिनुभएको छ। साथै अर्को आवधिक निर्वाचनबाट प्रधानमन्त्री हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्ने उहाँले दावी गर्नुभयो। पत्रकार सम्मेलनमा सभापति लामिछानेले संचार माध्यमहरूले आफूलाई निरन्तर खेदेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलाबाट सभापति लामिछानेको सांसद पद र गृहमन्त्री पद गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयमा पुनः आफ्नै पार्टीले पाउनुपर्ने भन्दै दावी गर्दै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालयको नेतृत्व दिन तयार नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको हो। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री परिषदमा रहनुभएका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, त्यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर तोशीमा कार्कीले आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर मन्त्री पदबाट राजीनामा बुझाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजै मात्रै सरकारबाट बाहिरिने निर्णय गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहयात्री दलहरूको एकतालाई जसरी पनि बचाउने बताउनु भएको छ।
प्रतिनिधि सभाको आजको बैठकबाट बाहिरिने क्रममा संचारकर्मीहरूलाई प्रतिक्रिया दिनुहुँदै उहाँले सत्ता सहयात्री दललाई एकताबद्ध बनाएर लैजाने बताउनु भएको हो। बिहानसम्म उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्छ। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिरै जान्छौँ। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बिचको एकतालाई त जसले पनि बचाउनु पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। उहाँसँग फेरि भेटेर कुरा गर्छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो कोसिस राष्ट्रिय सहमति रहेको बताउनु हुँदै प्रधानमन्त्रीले सत्ता साझेदार बीचको एकतालाई जसरी भए पनि बचाउनु पर्ने बताउनु भयो। उहाँले अदालतको निर्णयपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलि असहज भएको भन्दै फेरि भेटेर कुरा गर्ने उल्लेख पनि गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकलाई यही माघ 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले माघ 27 गते अपराह्न 3 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई राष्ट्रपतिबाट सम्बोधन हुने जानकारी गराउनु भएको हो। उहाँले यही माघ 27 गते शुक्रबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 95 बमोजिम यही माघ 27 गते 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुनेछ। गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन अहिले जारी छ र पहिलो अधिवेशन भएकाले राष्ट्रपतिले सम्बोधन गर्न लाग्नु भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा 3 ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका साथै अन्य दलका नेताहरूले विशेष समय लिँदै बोल्नु भएको छ। सत्तारूढ़ दल राष्ट्रिय स्वतन्त्र पार्टी भने आन्तरिक छलफलमा रहेका कारण संसद बैठकमा सहभागी भएन। पार्टीको मुख्य भूमिकामा रहेका नेताहरू प्रतिनिधि सभाको बैठकमा सहभागी हुँदैनन् भन्ने गुनासो आइरहँदा आइतबारको बैठकमा भने 3 ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका साथै अन्य साना दलका नेताहरूले विशेष समय लिँदै बोलेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत, जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी लगायतले विशेष समय लिँदै बोल्नु भएको हो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई तलमाथि गर्न लाग्नु मुलुकको हितमा नभएको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष ओलीले राष्ट्रपति पदको निर्वाचनमा किचलो खडा गर्न नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको बताउनु भयो। बैठकमा बोल्ने क्रममा कांग्रेसको विरोधमा अधिकांश समय खर्च गर्नुभएका ओलीले कांग्रेसले विश्वासको मत दिए पनि दलगत लाभको आशा नगर्न आग्रह गर्नुभयो। आफ्नो पालामा गरेका कामबारे उल्लेख गर्नुभएका एमाले अध्यक्ष ओलीले कांग्रेसको पालामा भएका कामहरू भने दस्तावेजमा नरहेको भन्दै टिप्पणी गर्नुभयो। निषेधको राजनीति फ्याट उतार्नु परेर सहमति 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 राजनीति भएको छ। सहमति गरौँ न। अघि मैले भने जस्तो राष्ट्रियताको सवाल, विकासको सवाल, शान्ति सुव्यवस्थाको सवाल, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल, राष्ट्रले भोगिरहेका, जनताले भोगिरहेका साझा सवालहरू समाधान गर्ने सवाल, यी सवालहरूमा सहमति गरौँ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले नयाँ भरोसा बोकेका साथीहरू आउँदा ऊर्जा थपिए पनि संसदमा पुग्ने साथ गरेको व्यवहारले नागरिकको अवस्था फेरिएला जस्तो नलागेको टिप्पणी गर्नुभयो। उहाँले भ्रष्ट प्रवृत्ति बदल्न नेताहरू पहिले बदलिन आवश्यक रहेको समेत बताउनुभयो। व्यवस्था बदल्यौं, पटक पटक व्यवस्था बदल्यौं सभामुख महोदय, तर देशको अवस्था बदल्न सकेनौं। देशको अवस्था किन बदलिएन? भ्रष्ट प्रवृत्तिलाई बदल्न सकेनौं। मूल कारण यही हो। आज हामीले भ्रष्ट प्रवृत्तिलाई बदल्नै सकिरहेका छैनौं। भ्रष्ट प्रवृत्तिलाई बदल्नका लागि सबभन्दा पहिले सभामुख महोदय हामी नेताहरू आफै बदलिन आवश्यक छ। नेता आफै नबदलिने नेताले देशको मुहार बदल्न सक्दैन।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अहिलेको जनमतको सन्देश नै मुख्य राजनीतिक दलहरू मिलेर काम गर भन्ने रहेको बताउँदै उपलब्धिहरूको रक्षा गरेर अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। नेता पौडेलले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि पनि दलहरू बीचमा राष्ट्रिय सहमतिको जरुरी रहेको बताउनुभयो। संविधान बनाइसकेपछि अझै पनि कैयौं कानूनहरू संविधानमा उल्लेख भएका कतिपय विषयहरू कानून बनाएर अगाडि बढाउनु पर्ने हाम्रा कार्यभारहरू अहिले पनि कायम नै छन्। हामीले यहाँ जति विषयवस्तुहरू उठायौं आगामी बैठक सुरु हुनुभन्दा अगाडि त्यो विषयवस्तुहरूमा कति कारबाही भयो, कतिवटाको निराकरण भयो वा कति कुराहरूको निराकरण गर्ने कमसेकम सुरुवात भयो भन्ने कुराको जानकारी यहाँ होस् भने म यो संसदीय प्रक्रियामा त्यो कुरालाई संलग्न गर्नका लागि यहाँ अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राष्ट्रिय सहमतिको प्रस्तावबाट एमाले अत्तालिएको बताउनुभयो। राप्रपाका नेता ज्ञानबहादुर शाहीले अनियन्त्रित ब्याज दर रोक्नुपर्ने माग गर्नुभएको छ। बैठकमा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल, जनमत पार्टीका वीरेन्द्र महतो, नेपाली कांग्रेसका ईश्वरी नेउपाने लगायतले विशेष समयमा बोल्नु भएको थियो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रिय सभा उपाध्यक्ष पदमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्यालको एकमात्र उम्मेद्वारी परेको छ। कांग्रेस लगायत अन्य दलहरूले अर्याललाई नै समर्थन गर्ने निर्णय गरेका छन्। नेपाली कांग्रेस सहित अरू विपक्षी दलहरूले उपाध्यक्षमा उम्मेद्वारी नदिने निर्णय गरेसँगै अर्याल सर्वसम्मत हुनुभएको छ। राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि सोमबार निर्वाचन हुँदैछ। यसका लागि संसद सचिवालयले निर्वाचन कार्यतालिका अनुसार आइतबार उम्मेद्वारी मनोनयनको कार्यतालिका तय गरेको हो। निर्वाचनका लागि आइतबार भएको मनोनयनमा सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालको मात्र उम्मेद्वारी परेको छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार अर्यालको प्रस्तावकमा नारायण काजी श्रेष्ठ र देवेन्द्र दाहाल र खिमलाल देवकोटा समर्थक रहनु भएको छ। उम्मेद्वारी दर्ता गरेपछि अर्यालले आफूले निष्पक्ष रूपमा भूमिका निर्वाह गर्ने प्रतिक्रिया दिनुभयो। मान्यजीहरूको तर्फबाट कुराहरू उठ्दा गर्दा सबै मानेर चाहिँ संयोजन र सहयोग र त्यसमा लिएर कुनै दलीय चाहिँ गर्न आउन दिने छैन। लामो समयसम्म नेकपा एमालेमा रहनुभएकी अर्यालले दोस्रो संविधान सभा निर्वाचन अघि माओवादी केन्द्रमा प्रवेश गर्नुभएको थियो। अहिले उहाँ राष्ट्रिय सभा सदस्यमा मधेस प्रदेशबाट निर्वाचित हुनुभएको हो। 2063मा एमालेको तर्फबाट महिला, बालबालिका तथा समाज कल्याण मन्त्री बन्नुभएको थियो। अर्याल 2070 र 74मा नेकपा माओवादी केन्द्रको तर्फबाट पर्साबाट उम्मेद्वार बन्नुभएको थियो। राष्ट्रिय सभामा रहेका अन्य दलहरूले पनि सत्ता गठबन्धनकी उम्मेद्वार अर्याललाई नै समर्थन गर्ने भएका छन्। नेपाली कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्ष पदमा उम्मेद्वारी नदिने निर्णय गरेको थियो। सभामुख र उपसभामुख पदमा उम्मेद्वारी दिएको कांग्रेसले सत्ता गठबन्धनमा माओवादी केन्द्रबाट अर्यालको उम्मेद्वारी परेसँगै उम्मेद्वारी नदिने निर्णय गरेको थियो। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 2078 फागुन 20 गते सकिएको थियो। राष्ट्रिय सभामा नेकपा एमालेका 16, नेकपा माओवादी केन्द्रका 15, नेपाली कांग्रेसका 10, नेकपा यसका 8 जना सांसद हुनुहुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा एक पद खाली रहेको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी पार्टीको 5औं केन्द्रीय कमिटिको बैठकको दोस्रो दिन पनि जारी छ। हिजोदेखि शुरू भएको सो बैठकमा गएको चुनावमा अपेक्षा गरेको भन्दा फरक नतिजा आउनुका कारण बारेमा छलफल गरी आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा आन्तरिक छलफल भइरहेको नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी तत्कालै सरकारमा नजाने बताउँदै उहाँले प्रतिपक्षमै बसेर देश र जनताको हितका लागि सशक्त ढंगले आवाज उठाउने बताउनुभयो। आन्तरिक तथा समसामयिक राजनीतिक विषयमा उठेका प्रश्न र जिज्ञासाको पार्टीका अध्यक्ष माधव कुमार नेपालले जवाफ दिने र भावी रणनीति तयार गरिने बताइएको छ। हामीले हाम्रो भूमिका गर्न सक्छौं। त्यसो भएर अहिले सरकारमा जाने भन्दा पनि प्रतिपक्षमा रहेर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न उपयुक्त हुन्छ भन्ने प्रकारकै आशा सुनाउ। समाचारको क्रम जारी छ। अब केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले अर्थतन्त्रलाई बलियो बनाउन सहयोग पुग्ने गरी भौतिक पूर्वाधारहरूको निर्माणलाई प्राथमिकता दिइने बताउनु भएको छ। काठमाडौँमा आयोजित सेन्टर फर डिप्लोमेसी एण्ड डेभलपमेन्ट संस्थाको 5औं वार्षिक उत्सव तथा इन्डो पेसिफिक रिजनमा विकास कूटनीति र
सुरक्षा सम्बन्धी छलफल कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले भौतिक पूर्वाधारको विकास नै मुलुकको समृद्धिको आधार रहेको बताउनुभयो। उहाँले पूर्वाधारको विकास सम्बन्धी नीति, योजना तथा कार्यक्रमको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन जस्ता सबै पक्षमा ध्यान दिएर मन्त्रालयको कामलाई प्रभावकारी बनाइने बताउनुभयो। We all governments and people together must act appropriately and concretely to combat these problems and solve for the benefit of our people and also to our posterity. Nepal is committed to establish peace, harmony and stability in the world. Consistent contribution of peacekeeping troops to the United Nations as early since 1958 is a hallmark of Nepal's foreign policy. कार्यक्रममा नेपालका लागि बांग्लादेशका राजदूत सलाहुद्दिन नोमन चौधरी, सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्ट संस्थाको संस्थापक अध्यक्ष मोहन कृष्ण श्रेष्ठ लगायतले इन्डो पेसिफिक क्षेत्रको विकास, कूटनीति र सुरक्षाको विषयलाई बलियो बनाउन सकेमा मात्रै नेपाल लगायत सम्बन्धित सबै देशले उचित लाभ लिन सक्नेमा जोड़ दिनुभएको थियो। प्रेस चौतारीको स्थापना दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्थापना दिवस मनाउने क्रममा आयोजित एक कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले पत्रकारहरूको हक हितका लागि सरकार सकारात्मक रहेको बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री पौडेलले पत्रकारहरूको स्वास्थ्य बीमा, निशुल्क स्वास्थ्य उपचार, अनलाइनहरूलाई कल्याणकारी विज्ञापन, आम संचार प्रतिष्ठान स्थापना गर्ने विषयमा सरकार सकारात्मक रहेकाले कार्यान्वयनका लागि पहल गर्ने धारणा व्यक्त गर्नुभयो। सबै संचारकर्मीहरूको व्यक्तित्व वृद्धि विकासका निमित्त अनुकूल परिस्थिति निर्माण गर्ने र प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्दै सबैले सम्मानका साथमा, स्वाभिमानका साथमा शिर उच्च गरेर जनताको पक्षमा, राष्ट्रको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा भूमिका निर्वाह गर्न सक्ने सबै संचारकर्मीहरूले त्यस खालको भूमिका निर्वाह गर्न सक्ने त्यो अनुकूल परिस्थिति निर्माण गर्ने जिम्मेवारी सरकारको हो भन्ने मलाई राम्रोसँग हेरेका छ। उहाँले नेपालको हरेक आन्दोलन र उपलब्धिमा संचारकर्मीको महत्वपूर्ण भूमिका रहेकाले सरकार पत्रकारको हित हकका लागि सँगै रहेको पनि बताउनुभयो। कार्यक्रममा प्रेस चौतारी नेपालले आफ्नो स्थापना दिवसको अवसरमा नेपाली पत्रकारिताको क्षेत्रमा योगदान पुर्याएका पत्रकारहरूलाई सम्मान पनि गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको विकास, उपभोक्ताको चाहना र मागलाई ध्यानमा राखेर टेलिकमले आफ्नो सेवालाई आधुनिकीकरण बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। मन्त्री शर्माले नेपाल टेलिकमको 19औं वार्षिक उत्सवलाई सम्बोधन गर्नुहुँदै ग्रामीण एवं दुर्गम क्षेत्रसम्म दूरसञ्चार सेवाको पहुँच विस्तार गर्न आग्रह गर्नुभयो। उहाँले सूचना तथा संचार क्षेत्रमा भइरहेको नवीन प्रविधि र उपलब्धिलाई अवलम्बन गर्दै प्रतिस्पर्धात्मक वातावरणमा भरपर्दो गुणस्तरीय सेवा प्रवाह गर्न एवं सेवाग्राहीले लागत अनुरूपको सेवा उपयोग गर्न पाउने अवसर सृजना गर्न कम्पनी अझ दृढतापूर्वक लाग्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। सेवा दिनेसम्मको लक्ष्य लिनुपर्नेछ। सरकारको अधिकांश स्वामित्व भएको संस्था भएकोले सरकारको सोच र लक्ष्यलाई समेट्दै मुलुकका सुगमदेखि अति विकट स्थानहरूमा नापा रहित रूपमै भए पनि दूरसञ्चार र सूचना प्रविधिको सेवाहरू उपलब्ध गराउने जिम्मेवारी हाल नेपाल टेलिकमको रहेको छ। नेपाल टेलिकमले उपभोक्तालाई मोबाइल टेलिफोन सेवा, जीएसएम, जीपीआरएस, 3G र 4G सेवा दिइरहेको छ। मोबाइल टेलिफोन सेवा, ब्रोडब्याण्ड र निश्चित लाइन इन्टरनेट सेवा, इन्टरनेट एसएमएस सेवाहरू उपलब्ध पनि गराइरहेको छ। कम्पनीले आर्थिक वर्ष 2078-79 मा 44 अर्ब 37 करोड़ रुपैयाँ कुल आमदानी गरेको छ। खुद नाफा 8 अर्ब 47 करोड़ रहेको छ। टेलिकमले देशका 77 वटै जिल्लाका 739 स्थानीय तहमा 4G FTE सेवा पुर्याइसकेको छ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेल श्रीलंकाको मैत्रीपूर्ण भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। श्रीलंकाको 75औं स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन श्रीलंका जानुभएकी उहाँले भ्रमणसँगै विभिन्न उच्चस्तरीय भेटवार्ता समेत गर्नुभएको थियो। स्वदेश फर्कने क्रममा आज मन्त्री पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुराकानी गर्नुहुँदै भ्रमणका
क्रममा श्रीलंकाको औपचारिक कार्यक्रममा सहभागितासँगै उच्च स्तरीय साइडलाइन भेटवार्ता भएको जानकारी दिनुभयो। उहाँले त्यहाँका राष्ट्रपति रणिल विक्रमासिंघेसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटमा दुई देशबीचको आपसी हित र चासोका विविध विषयमा छलफल भएको पनि उहाँले जानकारी दिनुभयो। साथै भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलसँग हवाई सम्पर्क विस्तार, दुई देशबीच सांस्कृतिक आदान प्रदान, नेपालमा बौद्ध दर्शनको अध्ययन लगायतका विषयमा सहकार्यका लागि आग्रह गर्नुभएको पनि उहाँले बताउनुभयो। यसअघि मन्त्री पौड्यालले श्रीलंकाका प्रधानमन्त्री दिनेश गुणवन्द्रनेसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उहाँले श्रीलंकाको स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन कोलम्बोमा रहनुभएका भारतका विदेश राज्यमन्त्री, बांग्लादेश, मालदिप्स र श्रीलंकाका विदेश मन्त्रीहरूसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। सबै भेटमा उहाँले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका गतिविधिलाई सक्रिय बनाउने र सार्क मुलुकहरूबीच आपसी छलफल, सहकार्य, सम्पर्क सञ्जाल विस्तार गर्नुपर्ने लगायतका विषयमा आफूले स्पष्ट कुरा राखेको पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले विमानस्थलमा रोकिएको उडान नियमित गराउन भारतसँग रूटका लागि प्रधानमन्त्री तहबाट कूटनीतिक पहल गर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डको भारतीय भ्रमणमा गौतम बुद्ध विमानस्थलको रूटको एजेण्डा राख्ने बताउनुभयो। आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण पनि गर्नुभएको छ। पहिलो पटक विमानस्थल पुग्नुभएका किरातीले अन्तर्राष्ट्रिय विमानस्थलको रोकिएको उडान पुनः सञ्चालन र नियमित गराउने सन्दर्भमा चासो राख्नुभयो। निरीक्षणपछि संचारकर्मीसँग कुराकानी गर्नुहुँदै मन्त्री किरातीले गौतम बुद्ध विमानस्थलबाट तत्काल नेपाल एयरलाइन्सको जहाज सञ्चालन गर्न पहल गर्ने पनि बताउनुभयो। लुम्बिनी परियोजनालाई सम्पन्न गरेको छ। तोकिएको समयभन्दा 28 वर्ष लामो किन लम्बियो भन्ने मेरो प्रश्न छ। र कसैले पनि कानुनको दायरा ननाप्नु होला, कानुनको बाटोमा विधिको शासनमा देश हिँड्नुपर्छ। लुम्बिनी परियोजना पहिलो हाम्रो तर्फबाट चाहिँ उहाँले अहिले रोकिएका उडान सुचारू गर्न नेपाल एयरलाइन्सको विमान ल्याउनुपर्ने विषय उठेकाले यसको बारेमा पनि तत्काल पहल गर्ने बताउनुभयो। निरीक्षण अघि विमानस्थलको अवस्थाका बारेमा गरिएको ब्रिफिङमा विमानस्थल सञ्चालनका लागि हरेक काम गर्नका लागि पनि उहाँले निर्देशन दिनुभयो। उहाँले विमानस्थल देशको अनुहार भएकाले गौतम बुद्ध विमानस्थल सफा राख्न आग्रह गर्नुभयो। मन्त्री किरातीले टर्मिनल भवन, टावर पार्किङ, विशिष्ट कक्ष, धावन मार्गको निरीक्षण गर्नुभएको थियो। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीको मुद्दामा प्रत्यक्ष झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। आज न्यायाधीश द्वय टंक बहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले प्रत्यर्थी झिकाउने आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै अब रेशमलाल चौधरी लगायतले विपक्षी बनाएकाहरू पनि सर्वोच्च अदालतमा आउनुपर्ने भएको छ। यस मुद्दाको सुनवाईका लागि पर्खिरहेका रेशम चौधरी लगायतका कैदीबन्दीका पक्षमा सर्वोच्च अदालतले प्रत्यर्थी झिकाउने आदेश दिएको हो। प्रत्यर्थी झिकाउने आदेशसँगै यस मुद्दामा अब पुनः बहस तथा सुनवाई हुने र मिसिलको अध्ययनसँगै प्रमाणको मूल्याङ्कन गर्ने काम हुनेछ। 2077 भदौ 7 गते कैलालीको टिकापुरमा अखण्ड सुदूरपश्चिम र थरूहट प्रदेशको माग गर्ने दुई समूहबीच भएको झडप र आन्दोलनका क्रममा एसएसपी लक्ष्मण न्युपाने सहित 7 जनाको हत्या भएको थियो। उक्त नरसंहारमा रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतलाई दोषी मानिएको छ। कैलाली जिल्ला अदालत र उच्च अदालत दिपालबाट दोषी ठहर भएका रेशमलाल चौधरी घटनामा आफ्नो संलग्नता नरहेको भन्दै सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्च अदालतले मुलुकी देवानी संहिता 2074 अन्तर्गत नेपालको संविधानले सुनिश्चित गरेको तथा मानवाधिकारको विश्वव्यापी घोषणा पत्र विपरीत नेपाल सरकारले वैवाहिक समानता नदिएको विषयमा सरकार र सम्बन्धित विभिन्न निकायहरूलाई लिखित जवाफ पेश गर्न आदेश दिएको छ। मितिनी नेपाल र महिला कानून विकास मञ्चले सर्वोच्चमा वैवाहिक समानताको माग गर्दै दायर गरेको रिटमा गत पौष 20 गते सो आदेश जारी गरेको मितिनी नेपालले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानून मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संसद सचिवालय लगायतका विभिन्न सम्बन्धित निकायलाई विपक्षीका रूपमा लिखित जवाफ माग गरेको हो। यसैगरी मितिनी नेपालले नेपालको संविधानमा समानताको हक सुनिश्चित गरे पनि वैवाहिक समानता कार्यान्वयन नहुँदा लैंगिक तथा यौनिक अल्पसंख्यकहरूलाई विभेद कायम रहेकोले वैवाहिक समानतालाई कानूनी मान्यता दिनुपर्ने,
सबै समुदायलाई समेट्ने गरी नागरिकता वा विवाह दर्ता गर्दा पति पत्नी शब्द नलेखेर व्यक्ति, दम्पति, जीवनसाथी वा नाबालिग जस्ता शब्दहरू प्रयोग गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठले चितवन क्षेत्र नम्बर 2 बाट आफूलाई स्वतः निर्वाचित भएको घोषणा गर्न निर्वाचन आयोगमा आज निवेदन दिनुभएको छ। आजै श्रेष्ठले निर्वाचन आयोग पुगेर निवेदन दिनुभएको हो। चितवन 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार रहनुभएका श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भारी मतान्तरले पराजित हुनुभएको थियो। सभापति लामिछानेले केही समयअघि नागरिकता विवादमा पद गुमाउनु भएको थियो। निवेदन दर्ता गरेसँगै श्रेष्ठले पत्रकार सम्मेलन मार्फत लामिछानेले सो घोषणा गरी आफू नेपाली नागरिक भएको भ्रममा निर्वाचन आयोगलाई पारेको बताउनुभयो। गलत सो घोषणा गरेको अवस्थामा लामिछानेको यो कार्यलाई कानूनी दायराभित्र ल्याउनुपर्ने दायित्व आयोगको रहेको उहाँले बताउनुभयो। समय दिएर चाहिँ त्यसको चाहिँ माग्ने भन्दाखेरि यसले गर्दाखेरि धेरै ठुलो समस्या आएको हुँदाखेरि निर्वाचन आयोगलाई नै हामीले यो चिजमा चाहिँ निर्भुल हुनुपर्छ भनेर दिएको। त्यो अनिर्णयको बन्दीले गर्दाखेरि सबैजनाले दुःख पाएको छ। मुलुकले दुःख पाउँदैछ, भोटर्सले दुःख पाउन लाग्यो, चाहिँ निर्वाचित व्यक्तिले दुःख पाए, म आफैले दुःख पाउँदैछु भन्दाखेरि यो कुरो चाहिँ अवस्था सिर्जना भएको हुँदाखेरि चाहिँ दिनु परेको एउटा नजिर बनोस्, एउटा संविधानमा स्पष्ट खालको पुर्योस्। यो प्रत्येक परिस्थिति अवस्था भएको हुँदाखेरि यस विषयमा चाहिँ जे निर्णय हुन्छ त्यो निर्णय चाहिँ भन्न तयार छु। निर्वाचन आयोगले भने पद रिक्त भएको अवस्थामा उपनिर्वाचनबाट नै पद पूर्ति गर्ने कानूनी व्यवस्था रहेको बताउँदै आएको छ। चलचित्र क्षेत्रमा सुधारका लागि विभिन्न माग राख्दै नेपाल चलचित्र निर्माता संघले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सुझाव सहितको ज्ञापन पत्र पेश गरेको छ। सिंहदरबार स्थित मन्त्रालयमा मन्त्री शर्मासँग भेट गर्दै निर्माता संघले प्रत्येक प्रदेशमा चलचित्र विकास बोर्डको स्थापना, प्रदर्शन भएका चलचित्र 150 दिनसम्म हलमा लाग्ने व्यवस्था गर्नुपर्ने लगायतका सुझाव दिएका हुन्। ज्ञापन पत्र बुझ्दै मन्त्री शर्माले चलचित्र उद्योग सफल बनाउन आफूले नीतिगत पहल गर्ने बताउनुभयो। नेपाली चलचित्रको विकासमा यसलाई अब के गर्ने, यसलाई समृद्ध बनाउनको निम्ति हाम्रा नीति नियम, हाम्रा अब राज्यको दायित्व, राज्यले गर्नुपर्ने भूमिकाको एउटा पाटो छ भन्ने मलाई लाग्छ। त्यो हामीले गर्नै पर्छ, नगरेर त्यो उपाय छैन। मन्त्री शर्माले चलचित्र निर्माण गर्दा सो चलचित्रको गुणस्तरमा पनि ध्यान दिन निर्माताको ध्यानाकर्षण गराउनुभयो। तपाईं यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सरकारबाट बाहिरिने निर्णय, सरकारलाई दिएको समर्थन भने कायमै, संचार माध्यमहरूले आफूलाई निरन्तर खेदेको सभापति लामिछानेको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि पनि सत्ता सहयात्री दलहरूको एकतालाई बचाइराख्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग थप छलफल गर्नुहुने। राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकलाई माघ 27 गते सम्बोधन गर्नुहुने। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्यालको एकमात्र उम्मेद्वारी। कांग्रेस लगायत अन्य दलहरूले अर्याललाई नै समर्थन गर्ने। ललितपुरको ग्वारकोमा सड़कमाथि ओभरपास निर्माणको काम केही दिनभित्रै शुरू हुँदै डिजाइन पारित हुने बित्तिकै काम शुरू गरिने सड़क विभागको भनाई। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन। पूर्व सेना प्रमुख समेत रहनुभएका मुशर्रफको निधनमा सेनाद्वारा पनि समवेदना व्यक्त। र बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 गोल अन्तरले पराजित। नेपालले अन्तिम खेल पर्सि भारतसँग खेल्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पत्रकार सम्मेलनको क्रममा नेपाली संचार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाउनु भएको भन्दै नेपाल पत्रकार महासंघको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेको छ। महासंघका महासचिव रोशन पुरीले जारी गर्नुभएको प्रेस विज्ञप्तिमा संसदको चौथो ठूलो दलका अध्यक्ष तथा उप प्रधानमन्त्री र गृहमन्त्री समेत बनिसक्नुभएका व्यक्तिले संचार क्षेत्रप्रति संयम गुमाएर अभिव्यक्ति दिनु समग्र संचार क्षेत्रप्रतिको प्रहार हो भनिएको छ। सभापति लामिछानेले संचार जगतलाई धम्कीपूर्ण अभिव्यक्ति समेत दिएको भन्दै विज्ञप्तिमा त्यस्तो अभिव्यक्तिको महासंघले
कडा शब्दमा निन्दा गर्ने पनि उल्लेख गरिएको छ। महासंघले सभापति लामिछानेलाई आफ्ना अभिव्यक्ति फिर्ता लिई प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न पनि माग गरेको छ। सभापति लामिछानेले कतिपय संचार गृहमा आफ्ना मानिसहरू समेत लिएर संचार गृह घेर्न जाने लगायतका अभिव्यक्ति दिनुभएको थियो। ललितपुरको ग्वारको चोकमा सड़कमाथि अर्को सड़क अर्थात ओभरपास निर्माणको शुरूआत केही दिनभित्रै हुने भएको छ। एउटा दिशाबाट ओहोर दोहोर गर्ने सवारी साधनहरू आवत जावत गर्दा अर्को दिशाबाट ओहोर दोहोर गर्ने सवारी साधनहरूलाई कुर्नु नपरोस् भनेर ओभरपास निर्माण गर्न लागि हो। एक रिपोर्ट। चक्रपथको ललितपुर स्थित ग्वारको चोकमा सड़कमाथि 455 मिटर लामो सड़क अर्थात ओभरपास निर्माण गरिन लागेको हो। यसअघि काठमाडौँकै कलंकीमा सड़क मुनि अर्को सड़क अर्थात अन्डरपास निर्माण गरिएको भए पनि ओभरपास भने देशमै पहिलो पटक निर्माण हुन लागेको हो। 17 करोड़ 7 लाख रुपैयाँको लागतमा निर्माण हुन लागेको ओभरपासको निर्माण अवधि 2 वर्ष तोकिएको छ। ओभरपासको डिजाइन पारित गर्ने प्रक्रिया अन्तिम चरणमा रहेको र पारित हुने बित्तिकै निर्माणको काम शुरू गरिने सड़क विभागका प्रवक्ता भीमार्जुन अधिकारीले जानकारी दिनुभयो। 24 महिनाको निर्माण अवधि रहेको छ र यसमा निर्माण व्यवसायीले डिजाइन गरेर आफ्नो डिजाइन चाहिँ पेश गरिसक्नु भएको छ। त्यो डिजाइन चाहिँ स्वीकृतिको अन्तिम चरणमा छ। सायद एक हप्तामा डिजाइन पनि स्वीकृत हुन्छ, त्यसपछि यसमा निर्माणको काम सुरु हुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ओभरपासको उचाइ 6 मिटर हुने विभागले जनाएको छ। सबै प्रकारका सवारी साधन आवत जावत हुन सक्ने यो ओभरपास 4 लेनको निर्माण गरिनेछ। सड़कको बीच भागमा निर्माण हुने ओभरपास निर्माण भइसकेपछि ठूला मालवाहक सवारी साधनहरू ओभरपास भएर सञ्चालन हुने र अन्य सवारी साधनहरू ओभरपासको दायाँ बायाँको लेनबाट सञ्चालन गरिने योजना बनाइएको छ। हाल यस क्षेत्रमा 4 लेनको मुख्य सड़क सहित कुल 10 लेनको सड़क रहेको छ। क्यामेरामा प्रदुन मिश्राका साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। जलविद्युत आयोजनाका कारण सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 6 तल्लो दोर्पु स्थित मुख्य सड़क नजिकैको घरहरू चर्किन थालेका छन्। तल्लो दोर्पु क्षेत्रको रामकाजी विश्वकर्मा र सोम्बा शेर्पाको घर एक्कासी चर्किन थालेको स्थानीयले बताएका छन्। 9.5 मेगावाटको मध्य सोलु खोला हाइड्रो पावरको ठिक माथिल्लो भागमा रहेको सो क्षेत्रको घर चर्किएर जमिन समेत फुट्न थालेको छ। पक्की आरसीसी भवनको पिलर समेत चर्किएर जोखिमपूर्ण बनेको पीड़ितले बताएका छन्। हाइड्रो पावरले जमिनमा धक्का दिँदा गत भदौबाट घर तथा जमिन एकाएक चर्किएको घर धनीको दावी छ। यसअघि चर्किएर पुनः मर्मत गरिएको घर फेरि पनि चर्किएपछि घर धनीहरू चिन्तामा परेका छन्। खानेपानी समस्याले गाउँ नै छोड्नुपर्ने अवस्थामा पुगेका स्याङ्जाको आँधीखोला गाउँपालिका 2 का स्थानीय खानेपानीको सुविधा पुगेपछि भने अब गाउँ नछाड्ने भएका छन्। गाउँपालिकामा एक घर एक धारा अभियान सञ्चालन भएपछि खानेपानीको अभावमा बसाइसराईको सोचमा रहेका स्थानीय पुनः थात थलोमै रमाउन थालेका छन्। गण्डकी प्रदेश सरकारले जिल्लाका स्थानीय तहसँगको समन्वयमा एक घर एक धारा अभियान सञ्चालन गरेपछि अधिकांश ग्रामीण बस्तीमा शुद्ध पिउने पानी सहितको धारा जडान शुरू भएको छ। तर भौगोलिक विकटताका कारण आँधीखोला गाउँपालिका वडा नम्बर 2 चिलाउनीवासमा भने पानीको चरम अभावमा त्यहाँका स्थानीयहरू शास्ति खेप्दै आएका थिए। गाउँपालिकाले पानीको डोका विस्थापित गरी घर घरमा पानीको सुविधा दिने गरी काम शुरू गरेपछि भने पानीको निकै सहज भएको स्थानीय बताउँछन्। डोको बोकेर डोकामा गाडी राखेर बोकेर जान पर्छ, कहाँ खोजेर ल्याउनु पर्छ। अहिले हाम्रो एक घरको एक धारा छ। सरकारमा धारा आएदेखि हामीलाई धेरै सजिलो भएको छ। गण्डकी प्रदेश सरकार र पालिकाको समन्वयबाट 2 करोड़ 50 लाखमा झारखोला खानेपानी तथा सरसफाई योजना सम्पन्न भएको हो। यस आयोजनाले तत्काल 50 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। आगामी दिनमा बाँकी रहेका ग्रामीण बस्तीमा नियमित रूपमा खानेपानी सुविधा पुर्याउने वडा नम्बर 2 का अध्यक्ष कमल प्रसाद पौडेलले जानकारी दिनुभयो। र यसमा चाहिँ नि एक घर एक धारा, हरेक व्यक्तिको घरमा चाहिँ एक धारा चाहिँ को उद्देश्य अनुसार चाहिँ यो काम भइरहेको अवस्था छ। गाउँपालिका भित्रका सबै वडालाई आगामी 5 वर्षमा खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य राखिएको पालिकाले जनाएको छ। यति मात्र होइन, आँधीखोलासँग जोडिएका 12वटा खेतीयोग्य जमिनको सिँचाइ प्रक्रिया पनि अगाडि बढेको र पालिकाबाट पानीको डोका विस्थापित गर्ने आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलले जानकारी दिनुभयो। एक घर एक धारा कार्यान्वयन गरी पानी बोक्ने डोका विस्थापित गर्ने हामीले कार्यभार ग्रहण गर्दाको हाम्रो पहिलो निर्णय नै रहेको छ। खानेपानीको असुविधा रहेको ग्रामीण बस्तीमा पानीको सुविधा पुगेसँगै त्यस क्षेत्रमा उत्पादन भने बढ्ने आकलन गर्न सकिन्छ। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
एक महिना लामो स्वस्थानी व्रत समापन भएको छ। पौष शुक्ल पूर्णिमादेखि घर घरमा शुरू गरिएको एक महिने स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक समापन गरिएको हो। यस्तै काठमाडौँको साँखु साली नदीमा एक महिना लामो माधव नारायण व्रत पनि समापन भएको छ। यस वर्षको साँखुको एक महिना लामो स्वस्थानी व्रतमा सहभागी महिला र पुरूषले व्रत समापन गरेका हुन्। स्वस्थानी व्रत कथामा स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार एक महिनासम्म विधिपूर्वक स्वस्थानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। स्वस्थानीका व्रतालुले माधव नारायणको दर्शन नगरे व्रत पूरा नहुने र फल प्राप्त नहुने पनि धार्मिक विश्वास रहेको छ। धनकुटाको सागुरीगढ़ी गाउँपालिकाले ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर स्वास्थ्य परीक्षणसँगै न्यानो कपड़ा वितरण गरेको छ। बढ्दो उमेर र शारीरिक अशक्तताका कारण स्वास्थ्य संस्थासम्म पहुँच नभएका नागरिकको घर घरमा पुगेर स्वास्थ्य परीक्षणसँगै न्यानो कपड़ा वितरण गरिएको हो। सागुरीगढ़ी गाउँपालिकाले घरैमा पुगेर 90 वर्षभन्दा माथिका 41 जना ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षणसँगै एक थान फाइबर सिरक, एक थान थर्मस र 1 किलो हर्लिक्स वितरण गरेको छ। गाउँपालिकाका प्रतिनिधि र स्वास्थ्य कर्मीको टोली ज्येष्ठ नागरिकको घर घरमा पुगेको थियो। जाडोका बेला न्यानो कपड़ा पाउँदा खुशी लागेको सागुरीगढ़ी गाउँपालिका वडा नम्बर 4 फाक्सिपका 91 वर्षीय मित्रलाल पोखरेलले बताउनुभयो। नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर राणाको निधन भएको छ। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा आज बिहान निमोनियाका कारण 95 वर्षको उमेरमा उहाँको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। लामो समयदेखि श्वास प्रश्वासको समस्या झेल्दै आउनुभएका राणा उपचारका लागि केही दिन अघि अस्पताल भर्ना हुनुभएको थियो। हिमालय बैंकका संस्थापक राणा नेपालको पहिलो अर्थ सचिव समेत हुनुहुन्थ्यो। पछिल्लो समय उहाँ नागरिक समाजको अगुवाका साथै आम निर्वाचन पर्यवेक्षक समितिका संस्थापकको रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँका 2 छोरा र 2 छोरी हुनुहुन्छ। यसैबीच नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर जबराको 95 वर्षको उमेरमा दुःखद निधन भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले ट्वीटर मार्फत सम्पूर्ण शोक सन्तप्त परिवार शुभेच्छुकहरूमा गहिरो समवेदना प्रकट गर्दै राष्ट्रका निम्ति उहाँले पुर्याउनु भएको योगदानप्रति उच्च सम्मान पनि व्यक्त गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग, पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन भएको छ। 78 वर्षीय मुशर्रफ एमलोडोसिस रोगबाट पीड़ित हुनुहुन्थ्यो। केही दिन यता अस्पताल भर्ना हुनुभएका मुशर्रफको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। पाकिस्तानका पूर्व सेना प्रमुख समेत रहनुभएका मुशर्रफको निधनमा सेनाले पनि समवेदना दिएको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। सैनिकको मार्फत परवेजले सन् 1979 मा शासन सत्ता हातमा लिनु भएको थियो। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। हिउँदे वर्षासँगै पर्याप्त हिउँ नपर्दा त्यसको प्रत्यक्ष असर विद्युत उत्पादनमा समेत परिरहेको छ। नदी नालामा जलस्तर घट्दा गत वर्षको पुष र माघ महिनाको तुलनामा 20% कम बिजुली उत्पादन भइरहेको प्राधिकरणले जनाएको छ। विगतमा जति हिउँ परेन भने विद्युत उत्पादनको हिसाबले चैत वैशाखमा थप समस्या पर्न सक्ने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। अहिले नै ठूला उद्योगमा दैनिक 9 घण्टा विद्युत कटौती गर्नु परिरहेको प्राधिकरणले उल्लेख गरेको छ। निजी क्षेत्र र प्राधिकरणको गरी गत वर्षको यही अवधिको तुलनामा अहिले 200 देखि 250 मेगावाट विद्युत उत्पादन घटेको प्रबन्ध निर्देशक घिसिङको भनाइ छ। गत वर्ष माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट हिउँदको यही समयमा 110 मेगावाट जति उत्पादन हुने गरेकोमा अहिले भने 80 मेगावाटमा झरेको छ। यसैगरी कालीगण्डकी आयोजनाको क्षमता 144 मेगावाट रहेकोमा अहिले 40 मेगावाट मात्रै उत्पादन भइरहेको छ। सुक्खा हिउँदको कारण बिजुली उत्पादनमा प्रतिकूल असर परिरहेको प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले लोपोन्मुख रहेको रैथाने बाली संरक्षण गर्नका लागि काम थालेको छ। प्रदेशमा पाइने रैथाने बाली चिनो, कागुनो, फापर, कोदो, जौं, थारू, आलु लगायतका बाली अहिले लोपोन्मुख अवस्थामा रहेकाले त्यसका लागि विभिन्न कार्यक्रम अघि बढाइएका छन्।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा लोपोन्मुख रहेका रैथाने बाली संरक्षणको काम थालिएको हो। प्रदेशमा पाइने रैथाने बाली चिनु, कागुनो, फापर, कोदो, जौ, थारू आलु लगायतका बाली अहिले लोपोन्मुख अवस्थामा छन्। पछिल्लो समयमा यसको माग बढ्न थालेपछि संरक्षण अभियानमा प्रदेश सरकारसँगै किसानहरू पनि जुटेका छन्। रैथाने बालीको संरक्षण र बजारीकरणमा लागेको डोटीको जैविक विविधता सहकारी संस्थाका अध्यक्ष कविराम डाङ्गीले बताउनुभयो। स्थानीय बालीहरू लोप भएर जाने अवस्था धेरै नै भएको अवस्थाले गर्दाखेरि नि कति ठाउँमा त नपाइने अवस्था पनि भएको छ। त्यसले गर्दाखेरि हामीले अहिले हाम्रो सहकारीको तर्फबाट हामीले यिनी लोप भएर जाने बालीहरूलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ भनेर विभिन्न निकायहरूबाट, सरकारी निकायहरूबाट स्थानीय तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि हामीलाई त्यसमा धेरै सहयोग गरेका छन्। प्रदेशमा प्रदेश सरकारले रैथाने बाली संरक्षणका लागि पहल थालेको छ। लोपोन्मुख रैथाने बाली संरक्षणका लागि प्रदेश सरकारले आफ्नो नीति र कार्यक्रमलाई समेटेर अगाडि बढिरहेको छ। किसानलाई रैथाने बाली उत्पादन गर्नका लागि अनुदान दिनुका साथै उत्पादित बालीको बजारीकरणको सुनिश्चितताका लागि काम गरिरहेको प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रदेश सचिव डाक्टर मदन सिंह धामीले बताउनुभयो। लाभग्राही समुदायहरूले लाभ पाउने हुने, यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसलाई उपयोगी हिसाबमा गर्ने र प्रचार प्रसार गर्दै जाने प्रदेशको नीति कार्यक्रमहरूमा पनि छ। रैथाने बाली संरक्षणका लागि कोदो, चिनु, कागुनो, फाफर, सिमी र थारू आलु उत्पादनका लागि अनुदानका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। उत्पादित रैथाने बाली विगतको कार्यक्रमहरू सञ्चालन गरिरहेको सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशीले बताउनुभयो। यिनीहरूको संरक्षणका लागि उत्पादन गरेको परिमाणको आधारमा ज्ञान केन्द्रहरूले प्रोत्साहन अनुदान किसानलाई हौसला बढाउन दिएको छ। त्यस्तै गरी तराईका जिल्लाहरूमा थारू आलुमा अनुदान उपलब्ध गराएको छ। रैथाने बालीहरूको स्याहार सम्भार र सम्वर्धनका लागि तरकारी बिउ उत्पादन केन्द्रले तरकारीका जम प्लाज्माहरू संकलन र सम्वर्धन गरिरहेको छ। लोप हुन लागेका रैथाने बालीको पहिचान, वृद्धि, बिउ बैंक स्थापना र प्रदर्शनी, होटल तथा होमस्टे सञ्चालकलाई रैथाने बालीका परिकार बनाउने तालिम, रैथाने बालीको महत्व बुझाउने, बजारीकरण, कृषि यन्त्र खरिदमा अनुदान दिने कार्यक्रमहरू प्रदेश सरकारबाट सञ्चालन हुँदै आएका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। जिल्ला सदरमुकाम बेनीका साथै राजधानी काठमाडौँ, पोखरा, मुङलिङ लगायतका बजारमा निकासी भएको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। सरदर प्रति किलो 60 रुपियाँका दरले 20 करोड़ मूल्यको सुन्तला निकासी भएको केन्द्रका प्रमुख किरण सिगदेलले जानकारी दिनुभयो। जिल्लाको अधिकांश स्थानको सुन्तला निकासी भइसकेका छन्। जिल्लाको राखु, मरेक, सुर्खेमेला, बरन्जा, भेडाबारी, अर्मन, रुनमा, बीम, ओखरबोट, ताकम, घतान, पिप्ले, भगवती, बेग, दोवा लगायतका स्थानमा 200 भन्दा बढ़ी सुन्तला बगैँचा छन्। 706 हेक्टरमा सुन्तला फलफूलको खेती भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। 355 हेक्टर भन्दा बढ़ी जमिनमा उत्पादन हुने गरेको छ। कृषि ज्ञान केन्द्र स्थानीय तहको कृषि शाखा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुन्तला जोनका प्राविधिकले म्याग्दीका विभिन्न ठाउँमा क्रप कटिङ विधिबाट। अब खेलकुद समाचार। बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलमा नेपालले पहिलो जित दर्ता गरेको छ। ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा आज भुटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालको जितमा अमिशा कार्कीले ह्याट्रिक गरेकी छिन्। भुटानको यो लगातार दोस्रो हार हो। भुटान पहिलो खेलमा भारतसँग 12-0 ले पराजित भएको थियो। पहिलो खेलमा नेपाल आयोजक बांग्लादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा नेपाल सहित आयोजक बांग्लादेश, भारत र भुटानको सहभागिता रहेको छ। ओखलढुङ्गामा सम्पन्न साइक्लिङ प्रतियोगितामा छुट्टा छुट्टै विधाका विजेता राइडरलाई पुरस्कृत गरिएको छ। इलिट पुरूष, इलिट महिला, मास्टर ए, बी र जुनियर विधाका साइक्लिङ प्रतियोगिताका विजेता राइडरलाई पुरस्कृत गरिएको हो। प्रतियोगितामा इलिट पुरूषतर्फ क्रिस्टोफर अशोक केलिङ प्रथम, नीरव श्रेष्ठ दोस्रो र प्रच्युत थापा मगर तेस्रो भएका छन्। इलिट महिलातर्फ निस्मा श्रेष्ठ प्रथम, अन्जा क्यामे जिन दोस्रो र लक्ष्मी मगर तेस्रो भएका छन्। यस्तै मास्टर ए तर्फ उमङ्ग श्रेष्ठ प्रथम, सन्तोष राई दोस्रो र मनोज श्रेष्ठ तेस्रो तथा मास्टर बी तर्फ अनुप गुरुङ प्रथम, जोनाथन स्टुर दोस्रो र विकास महर्जन तेस्रो भएका छन्। जुनियर तर्फ विपुल थापा प्रथम, अनिस तामाङ दोस्रो र श्रीने श्रेष्ठ तेस्रो भएका छन्। 62 राइडर सहभागी साइक्लिङ प्रतियोगिता ओखलढुङ्गा सदरमुकाममा
अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सरकारबाट बाहिरिने निर्णय, सरकारलाई दिएको समर्थन भने कायमै, संचार माध्यमहरूले आफूलाई निरन्तर खेदेको सभापति लामिछानेको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि पनि सत्ता सहयात्री दलहरूको एकतालाई बचाइराख्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग थप छलफल गर्नुहुने। राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकलाई माघ 27 गते सम्बोधन गर्नुहुने। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्यालको एकमात्रै उम्मेद्वारी। कांग्रेस लगायत अन्य दलहरूले अर्याललाई नै समर्थन गर्ने। ललितपुरको ग्वारकोमा सड़कमाथि ओभरपास सड़क निर्माणको काम केही दिन पूर्व राष्ट्रपति परवेज मुशर्रफको निधन। पूर्व सेना प्रमुख समेत रहनुभएका मुशर्रफको निधनमा सेनाद्वारा पनि समवेदना व्यक्त। र बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 गोल अन्तरले पराजित। नेपालले अन्तिम खेल पर्सि भारतसँग खेल्ने। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईं नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।